हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई। आज म तपाईहरुलाई यसको बारेमा केही सामान्य जानकारीहरु दिन्छु। खासमा के हो भनेपछि यसले चाहिँ टाढामा भएका चीजहरु अलिकति नजिक क्याप्चर गरेर खिच्न सक्छ। यो विशेष गरेर त्यो मोबाइलमै फिट गर्ने हो है। यसमा धेरै कुरा गर्नु भन्दा पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ यसको चित्र। यो बाहिर यो मोबाइल फोन टेलिफोटो लेन्स भनेर लेखेको छ अनि यतातिर यो चाहिँ यस्तो किसिमको यो एक्जाम्पल दिएको छ। यहाँनेर यो यति जुम गर्छ भनेर है। अनि त्यस्तै गरेर यहाँनेर केही यसमा भित्र भएका चीजहरु के छन् भनेर हैन, टेलिफोटो लेन्सहरु अनि क्लिन क्लोथ अनि युनिभर्सल होल्डर, मिनी ट्राइपोड, आइफोन प्रोटेक्सन केस, ब्याग हैन, यिनी कुराहरु लेखेको छ। अनि यो चाहिँ जान्नुपर्ने कुरा के हो भने यो मिनिमम फोकस डिस्टेन्स भनेको छ। यो भनेको 3 मिटर भन्दा नजिकबाट यसले खिच्दा काम छैन। टाढेबाट 3 मिटरको डिस्टेन्समा राखेर खिच्नु पर्ने हुन्छ। त्यसैले यो फिल्ड भ्यू भनेको छ यो चाहिँ 800 मिटर भन्छ। 800 मिटरसम्म टाढाको यसले चाहिँ जुम गर्न सक्ने क्षमता रहेको छ। अनि यसमा चाहिँ यो ट्राइपोड दिएको छ। त्यो ट्राइपोडमा फिट गरेर हामीले यसमा चाहिँ मोबाइल होल्डरमा अथवा मोबाइलमा जोड्न सक्छौं हैन। यसमा चाहिँ यो ट्राइपोड युजर गाइड भनेर तपाईले देख्न सक्नुहुन्छ यहाँनेर है। अब यो तपाईहरुले यहाँनेर यसको कसरी फिट गर्ने हो जस्तै अब यहाँनेर हामीले फिट गर्ने तरिकाहरु यहाँनेर सिकाएको छ है त। अब यो हेर्नु भन्दा नि अब भित्र यसको बारेमा के छ भन्ने कुरो भित्र हेरौ है। भित्र हेरिसकेपछि धेरै कुरा थाहा भइहाल्छ। कति ल तपाईहरुले देख्न सक्नुहुन्छ अहिले यहाँ अगाडि यसमा पहिलो मेन कुरो भनेको यही एउटा लेन्स नै हो। यो 18x जुम भएको लेन्स छ हामीसँग अहिले। यो हेर्न सक्नुहुन्छ तपाईहरुले। यसलाई भित्र एकदम बाहिर कभर गरेर त्यो राखेको रहेछ हैन। यसमा तपाईले देख्न सक्नुहुन्छ यहीबाट यो चाहिँ मोबाइलको क्यामेरामा यो चाहिँ मोबाइलको क्यामेरामा है। कुनै पनि मोबाइल भयो भने अब अहिले त मोबाइलमा 2-3 वटा 4 वटासम्मको क्यामेरा आइसकेको छ है। तर जुन मेन क्यामेरा हो नि हो त्यसमा चाहिँ हामीले फिट गर्ने हो। अब यो कसरी गर्ने भन्नु होला है। सजिलो छ। यो चाहिँ ट्राइपोड हो चाहिँ। यो चाहिँ हामीले यस्तै गरेर यो छोटो यो हामीले यस्तो निकालेर हामीले मोबाइललाई अड्डाउन सक्छौं। यो काम ट्राइपोडको काम गर्यो अहिले है। यसको भित्र होला नि त केही। यो यसको भित्र हामीले अझै देख्यौं भने यो मोबाइलमा अड्डाउने होला सायद। यो मोबाइल अड्डाउने हो। त्यस्तै गरी चित्र यहाँ मोबाइल फोन टेलिफोटो लेन्स भनेर यहाँनेर यो चित्र दिएको छ युजर गाइड। यसो पनि हामीले हेरेर पनि हामीले फिट गर्न सक्छौं हैन। अनि यसको बारेमा के लेखेको छ यहाँ यसको म्यानुअलहरुमा वेटहरु हैन। 145 ग्रामको रहेछ। यो मिनिमम डिस्टेन्स है, म्याक्सिमम डिस्टेन्सहरु त्यसको बारेमा यहाँ जानकारी दिएको छ। यहाँनेर उदाहरण दिएको छ कति जुम गर्छ भन्ने कुरो। यो अलि पछि हेरौँला। अनि त्यस्तै गरेर यो ब्याग यो राख्न लागि होला अड्छ गर्दैन खै त। यो राख्न लागि एउटा ब्याग पनि दिएको छ। यो ठिकै रहेछ है। हामीले यसमा बन्द गरेर हामीले आफ्नो सँगसँगै हिँड्न सकियो। त्यस्तै यो के हो यिनीहरु रिङ यो यसमा राख्ने यो क्लिन क्लोथ भन्छ यो होला। अब हामीले गर्ने के हो भन्नुहुन्छ भने यो हामीले मोबाइलमा फिट गर्ने हो है। म तपाईलाई फिट गरेर राम्रोसँग त्यो कसरी गर्ने भन्ने कुरो देखाउँछु। अहिलेको मोबाइलमा म्याक्सिमम हैन कमसेकम 2टा 3टा अथवा 4 वटासम्म क्यामेरा आइसकेको छ अहिले तपाईले देख्न सक्नुहुन्छ हैन। अब त्यो तपाईहरुले जुन क्यामेरा मेन क्यामेरा हो नि सबभन्दा ठुलो हुन्छ हैन भन्नाले अलि ठुलो साइजको क्यामेरा हुन्छ त्यसैमा चाहिँ फिट गर्ने हो। यो यस्तो गराएर ल हेर्नुस् हामीले यसरी फिट गर्न सक्छौं। यो बाहिर क्लिपले यो टाइट गर्ने अनि क्यामेरामा यो यहाँनेर एडजस्ट गरेपछि हामीले यो सक्छौं खिच्न हैन। यस्तो गर्यौं भनेपछि अब अहिले त्यहाँ के देखिन्न। यो टाढा सायद अलिकति यो यस्तो गर्नुहुन्छ भने बहुत टाढाको चीज यो म तपाईहरुलाई पछि देखाउँछु। यसमा धेरै गर्नु भन्दा पनि अब यसबाट खिचेका केही क्लिपहरु है। यसले अनि अर्को कुरो के भन्छ अलि टाढा भयो भने हल्का अलि ब्लर पनि गर्छ त त्यतिकै राम्रो त गर्दैन सायद है। ब्लर गर्ने भनेर बनाएको भन्दा नि यो त अलि टाढाको चीज नजिक हेर्ने भनेर बनाएको चीज हो यो। म चाहिँ तपाईहरुलाई यसको बारेमा राम्रोसँग गरेर कतिको ब्लर गर्छ अथवा कतिको टाढाको नजिक लिन्छ
म तपाईँलाई देखाउँछु है त।